जस्तै केही दिन अगाडि मात्रै पोखरा मुलुङको पृथ्वी राजमार्गमा बाटो भस्कियो. अब त्यो बाटो भस्किन्छ भन्ने सडक विभागलाई पहिल्यै जानकारी थियो अरे भन्ने सुनेको मैले. त्यो तपाईँहरूलाई अझ बढी थाहा होला. वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ. मेरो पुरानो रोग सन्चो भयो. 30 वर्षभन्दा पहिलेदेखि उनको चिसो बढेको रहेछ, अहिले निक्रो. विपदको बारेमा विपद प्रारम्भ भएपछि यसको चर्चा व्यवस्थापन सुरुवात हुन्छ र त्यतिखेरसम्म धेरै ढिलो पनि भइसकेको हुन्छ. फेरि नेपालको भूबनोट कारणले विपदको चाहिँ नि हामी उच्च जोखिममै छौँ. त्यस कारणले वर्षमा कुनै न कुनै विपदको हामीले सामना गर्नु परेकै हुन्छ. खास गरेर बर्सातको समयमा मनसुनको कारणले चाहिँ नि हामीले धेरै विपदको सामना गर्नु परेको छ. र पछिल्लो पटक पनि बाढी पहिरो र योसँग सम्बन्धित विपदको सबभन्दा बढ्ता चाहिँ नि हामीले क्षति पनि बोलिरहेका छौँ. त्यसको चाहिँ नि उच्च जोखिम पनि छ. अब मनसुन प्रारम्भ भइसकेको छ. यो वर्ष पनि अब मौसम विभागले चाहिँ नि फर्काट गरिरहेको छ. बर्सातको चाहिँ नि प्रकोपको बारेमा त्यहाँले राज्यका सबै निकायहरूले यो विपदको चाहिँ कसरी सामना गर्ने सबैले हामीले आफ्नो आफ्नो तयारी त गरेका छौँ. त्यसलाई इन्डिकेटेड रूपमा कसरी चाहिँ हामीले गर्ने जस्तै केही दिन अगाडि मात्रै पोखरा मुलुङको पृथ्वी राजमार्गमा बाटो भस्कियो. अब त्यो बाटो भस्किन्छ भन्ने सडक विभागलाई पहिल्यै जानकारी थियो अरे भन्ने सुनेको मैले. त्यो तपाईँहरूलाई अझ बढी थाहा होला किनकि त्यो पक्की रोड चाहिँ नि क्र्याक भइसकेको थियो अरे, चर्किसकेको थियो अरे. अब त्यो चर्केको रिपोर्ट पनि आएन या त्यसलाई चाहिँ नि होइन चल्छ यस्तै चल्छ भन्ने हो. अब सानो गाडी गयो, केही मान्छे चाहिँ नि त्यहाँ हतात हुनुभयो र मान्छेको जीवन पनि गयो, धनको पनि नोक्सान भयो. जबकि हाम्रो राज्यको नागरिकको जीवधनको रक्षा सरकारको प्राथमिकतामै छ, तथापि जोगाउन सकिएन. त्यसको लगत्तै चाहिँ नि तपाईँलाई लामो समयसम्म ट्राफिक जाम भयो. त्यो ट्राफिक जामका कारणले यहाँभित्र बसेकाहरू त्यहाँ चाहिँ नि आम नागरिकको या आफन्तको टेलिफोन टेलिफोन रिसिभ गर्नुपर्ने सबै तपाईँ हामी छौँ. त्यसको पनि हामीले पूर्व तयारी गर्न जरुरी छ. खास गरेर अरू विषयमा त धेरै कुरा आइसकेका छ. मैले हाम्रो नेपाल प्रहरी र सम्बन्धित सुरक्षा निकाय र हाम्रो सूचना मन्त्रालयले कहीँ चाहिँ नि भत्किएको जानकारी पाउने बित्तिकै अब काठमाडौँबाट पोखरा जाने या नानगढबाट पोखरा जाने मान्छे त हिँड्नै किन हिँड्नु पऱ्यो. त्यहाँले फलानु ठाउँमा बाटो अवरुद्ध छ, खुलेपछि जानु होला भन्ने खालको कतिमा हाम्रो दूरसञ्चारले संचार मन्त्रालय यो कुरालाई लिड गर्नुहोस् भन्ने माग्रह गर्न चाहन्छु. विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज.